यो यस्तो प्रकारको भाइरस हो, यसले भित्र प्रवेश गर्छ र हाम्रा कोषहरूबाट त्यसको चाहिँ सतहमा भएको प्रोटिनहरूलाई उपयोग गर्दै त्यसको केही जेनेटिक परिवर्तनलाई आफ्नो परिवर्तनसँग जोडेर उसले झुक्क्याइदिन्छ। यो भाइरसले हाम्रो शरीरभित्र गएर यो हाम्रै शरीरभित्रको एउटा अङ्ग हो जस्तो गरेर झुक्क्याइदिन्छ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राधे। सामाजिक सञ्जालमा मसँग जोडिनुभएका मेरा सम्पूर्ण समादरणीय मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। आज केही अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्न गइरहेको छु। आज चाहिँ यहाँहरूसँग म कोरोनादेखि करुणासम्मको यात्राको शीर्षक लिएर आएको छु। म सबैभन्दा पहिले त यहाँहरूलाई यो कोरोनाको महामारीबाट यहाँहरूले कृपया आफ्नो आत्मसुरक्षा गर्नुहोस् र हामीहरूलाई घरमा सुरक्षित राखेर जो प्रहरीहरू, सैनिकहरू, जो सामाजिक स्वयंसेवकहरू सडकमा आज आफ्नो घरलाई बिर्सिएर निरन्तर हाम्रो रक्षाका लागि खटिरहनु भएको छ, कृपया उहाँहरूलाई अत्यन्तै धन्यवाद दिउँ। उहाँहरूलाई हामीले आभार व्यक्त गरौँ। धेरै केही सकिँदैन भने पनि कमसेकम थ्याङ्क्स भए पनि भनौँ, थ्याङ्क यू भनौँ। त्यति त हामीले भन्न सक्छौँ, त्यति त हामीले गर्न सक्छौँ सज्जनहरू। राज्यले लकडाउनको लागि जनतासँग यसको पूर्ण पालनाका लागि अनुरोध गरिरहँदा यो हाम्रो आत्मसुरक्षाका लागि हो, यो हाम्रा लागि हो भन्ने कुरा बुझेर हामीले सबैले साथ दिउँ, सबैले सहयोग गरौँ। सबैभन्दा पहिले त म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, मेरो आफ्नो व्यक्तिगत बुझाइमा म पहिले आफू पनि भौतिक विज्ञानको विद्यार्थी थिएँ, तर यो विषय चाहिँ बायोलोजीको हो। फेरि पनि मैले आफ्नो बुझाइमा कोरोनालाई कसरी बुझेको छु, कोरोना के हो, यसबारेमा म थोरै जानकारी यहाँहरू समक्ष राख्छु। वास्तवमा संसारमा आजसम्म रोगका मुख्यतया दुईवटा कारणहरू पत्ता लागेका छन्, जो एलोपेथीबाट पत्ता लागेका कारण हुन्। दुईवटा भनेको एउटा रोगहरू ब्याक्टेरियल पनि हुनसक्छ, भाइरल पनि हुनसक्छ। ब्याक्टेरियाबाट पनि रोग लाग्छ र भाइरसबाट पनि रोग लाग्छ। हाम्रो शरीरमा रोग दुई प्रकारले, एउटा ब्याक्टेरियाका कारण, एउटा भाइरसका कारण। ब्याक्टेरिया स्पष्ट विषाणु हो, जीवाणु हो र यसलाई मार्नका लागि एन्टिब्याक्टेरियल मेडिकेसनहरूको निर्माण भएको छ। धेरै प्रकारका भाइरस ब्याक्टेरियाहरूलाई अन्त्य गर्नका लागि, तत्तत ब्याक्टेरियाहरू समाप्तिका लागि औषधिहरू बनेका छन्। भाइरसहरू धेरै प्रकारका छन्। विशेष गरी भाइरसहरूको वर्गलाई विभाजन गर्दा यो वनस्पतिमा हुने भाइरसहरू, त्यसपछि गएर जीवहरूमा हुने प्राणी, पशु र मानवहरूमा हुने भाइरसहरू र एक थरी अर्का थरी पनि हुन्छन् भाइरसहरू। तीन प्रकारका वर्गमा भाइरसलाई वर्गीकरण गरेको देखिन्छ र सबै भाइरसहरूले हामीलाई हानि गर्दैनन्। केही भाइरसले हामीलाई सहयोग पनि गर्छन्, केही भाइरसले हामीलाई केही पनि गर्दैनन्। उनीहरू हामीसँग मिलेर बसेका हुन्छन्, हामी उनीहरूसँग एडजस्ट भइसकेका हुन्छौँ। कुनै पनि भाइरस संसारबाट पूर्ण रूपमा नष्ट हुने भन्ने कुरा हुँदैन। हामीले आफ्नो प्रतिरोध प्रणालीलाई बलियो बनाएर उसँग सहयात्रा गर्न सक्ने, उसँग सँगसँगै बाँच्न सक्ने वातावरण हामीले बनाउने हो। डार्विनको एउटा सिद्धान्त यस सन्दर्भमा फिट हुन्छ। त्यो के हो भने सर्भाइभल अफ द फिटेस्ट। जो सक्षम छन् उनीहरू नै बाँच्छन्, जो यो रोगसँग लड्न सक्दैनन्, भाइरससँग लड्न सक्दैनन्, उनीहरू बाँच्न सक्दैनन् सङ्क्रमण भइसकेपछि। त्यसैले आत्मबल बढाउनुहोस्। आत्मबल बढाउनका लागि आध्यात्मिक सत्सङ्ग गर्नुहोस्, सहयोग गर्नुहोस्, सेवा गर्नुहोस्। सेवाले यहाँको प्रसन्नतालाई बढाउँछ, चेहराको खुसीलाई बढाउँछ, आत्माको शान्तिलाई बढाउँछ सज्जनहरू। र यो भाइरसलाई जीवित मान्नेहरू पनि छन् र मृत या जीवित होइन भन्नेहरू पनि छन्। जस्तै इन्टरनेसनल जर्नल अफ करेन्ट माइक्रोबायोलोजी एन्ड अप्लाइड साइन्सले यसलाई जीवित भनेर व्याख्या गरेको छ भने अमेरिकाको एउटा नेसनल लाइब्रेरी अफ मेडिसिन अनि नेसनल इन्स्टिट्युट अफ हेल्थले चाहिँ यो निर्जीव हुन सक्ने भनेर प्रक्षेपण गरेको छ। खास गरी भाइरसले हाम्रो शरीरमा, यो भाइरस भनेको एक प्रकारको विषाणु हो। यो चाहिँ हाम्रो शरीरभन्दा बाहिर रहँदा यो चाहिँ निष्क्रिय रहन्छ। जब यो कुनै पनि माध्यमबाट हाम्रो श्वास नलीमा हुँदै फोक्सोमा या शरीरभित्र प्रवेश गर्छ, कुनै पनि बाहिरबाट आएको जीवाणुलाई, विषाणुलाई हाम्रो शरीरले, हाम्रा कोषहरूले स्वीकार गर्दैनन्। अस्वीकार गरेपछि त्यसले प्रवेश पनि पाउँदैन र त्यहाँ प्रतिक्रिया गर्न सक्दैन। तर यो कोरोना भाइरस, जसलाई अहिले वैज्ञानिकहरूले कोभिड-19 नाम दिएका छन्, यो यस्तो प्रकारको भाइरस हो। प्राय गरेर भाइरसको स्वरूप त्यस्तै हुन्छ।
यो यस्तो प्रकारको भाइरस हो, यसले भित्र प्रवेश गर्छ र हाम्रा कोषहरूबाट त्यसको चाहिँ सतहमा भएका प्रोटिनहरूलाई उपयोग गर्दै त्यसको केही जेनेटिक परिवर्तनलाई आफ्नो परिवर्तनसँग जोडेर उसले झुक्क्याइदिन्छ। यो भाइरसले हाम्रो शरीरभित्र गएर यो हाम्रै शरीरभित्रको एउटा अङ्ग हो जस्तो गरेर झुक्क्याइदिन्छ। यसले झुक्क्याइदिइसकेपछि हाम्रो शरीरले यो हाम्रै भित्रको अङ्गै छ भनेर यसलाई चाहिँ विरोध गर्दैन, स्वीकार गर्छ। स्वीकार गरिसकेपछि यसले आफ्नो सम्पर्कमा आएका समस्त कोषहरूलाई यसले चाहिँ सङ्क्रमित गर्छ। कोषहरूलाई सङ्क्रमित गर्दै यसले आफ्नो सङ्ख्या बढाउन लाग्छ, फैलिन लाग्छ र यो 2-3 हप्ता 4 हप्तासम्म रहन सक्छ यो कोभिड-19। अनि यो त्यसपछि यो शरीरभित्र रहन सक्दैन, समाप्त हुन्छ। र यति भित्रमा यदि हामीले आत्मबलद्वारा यदि हामीले प्रतिरक्षा प्रणाली बलियो बनाएर यसलाई जित्न सक्यौं भने यो समाप्त हुन्छ, यसले प्रभाव देखाउन सक्दैन। तर यदि योसँग हामीले हार्यौं भने अनि यसले हाम्रो शरीरमा प्रतिक्रियाहरू देखाउन लाग्छ। अब यसको परीक्षण भाइरसलाई पत्ता लगाउनका लागि जुन PCR को पत्ता लगाउने काम भयो, PCR को अनुसन्धान गर्ने कार्य भयो, वास्तवमा एकजना क्यारी मुलिस नाम गरेका अमेरिकी वैज्ञानिकले यही विषयमा अध्ययन अनुसन्धान गरेर उनले रसायनशास्त्रमा नोबेल पुरस्कार पनि प्राप्त गरेका थिए सन् 1993 मा। उनले चाहिँ जुन PCR को बारेमा अध्ययन गरे, यो पोलिमरेज चेन रिएक्सन हो। यो PCR रियल टाइम PCR अहिले वर्तमानमा हाम्रो शरीरभित्र कोरोना छ कि छैन, कोभिड-19 छ कि छैन भनेर पत्ता लगाउनका लागि यो RDT परीक्षणबाट थाहा हुँदैन। त्यो धेरै पहिलाको पनि रिजल्ट देखाइदिन सक्छ। यो म RDT को बारेमा केही बेर पछि बताउँला। PCR को बारेमा म पहिले बताउँछु। PCR चाहिँ यो विशेष गरी RT-PCR रियल टाइम PCR चाहिँ हाम्रो शरीरमा वर्तमानमा कोभिड-19 छ कि छैन, कोरोना भाइरस छ कि छैन भनेर पत्ता लगाउने प्रविधि हो। र यही विषयमा अध्ययन अनुसन्धान गरेर 1993 मै यो भाइरसको बारेमा विशेष गरी भाइरसलाई अब यो पोलिमरेज चेन रिएक्सनको माध्यमबाट परीक्षण गरेर पत्ता लगाउने प्रविधिको चाहिँ विकास गरेको र अध्ययन अनुसन्धान गरेको हुनाले रसायनशास्त्रमा नोबेल पुरस्कार क्यारी मुलिसले प्राप्त गरेका थिए, जो अमेरिकी वैज्ञानिक हुन्। हाम्रो अहिले हामीले चर्चा सुनिरहेका छौँ RDT परीक्षण र PCR परीक्षण। यो के हो त? खास गरी छोटो अवधिमा संक्रमण भएको 3-4 दिनपछि यसको लक्षणहरू सुरु हुन्छ। 3-4 दिनदेखि 10 दिन केही दिनसम्मको थोरै दिनको मात्रै चाहिँ परीक्षण गर्नु पर्यो भने RDT मा चाहिँ यो वास्तवमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। यो एकदम ऱ्यापिड टेस्ट हो। सर्टकटमा भन्नुपर्दा छिटो परीक्षण गर्ने विधि हो। यो हाम्रो शरीरमा कुनै पनि भाइरस आइसकेपछि त्यो भाइरसले आफूसँगै प्रोटिन ल्याएको हुन्छ, एन्टिजेन पनि ल्याएको हुन्छ। अब के हुन्छ भने यसबाट चाहिँ हाम्रो शरीरभित्रको जो एन्टिजेन छ त्यसले चाहिँ प्रतिरक्षाका लागि एन्टिबडिज क्रिएट गर्छ। त्यो एन्टिबडिजहरू चाहिँ 5 प्रकारका हुन्छन् र 5 प्रकारका एन्टिबडिजहरू मध्ये अहिले कोभिड-19 को लागि हामीले परीक्षण गर्नुपर्ने IgM र IgG। IgM चाहिँ छोटो समयको 3-4 दिनपछि लक्षण सुरु भएपछि 5-10 दिनसम्मको परीक्षणको लागि पत्ता लगाउनको लागि चाहिँ IgM गरिन्छ भने अलि लामो समयसम्मको लागि अलि लामो त्योभन्दा पछिको परीक्षणको लागि IgG परीक्षण गर्नुपर्छ। त्यो IgG त्यो एन्टिबडी देखियो भने उसको शरीरमा भाइरल इन्फेक्सन भएको छ या भाइरसको प्रवेश भएको छ र त्यसको विरुद्धमा शरीरले एन्टिबडिज क्रिएट गरेर त्यससँग लडिरहेको छ भन्ने कुराको थाहा हुन्छ। तर यो RDT परीक्षणबाट वास्तवमा हाम्रो शरीरभित्र कोरोना कोभिड-19 नै छ भन्ने पत्ता लाग्दैन। यसको लागि PCR नै गर्नुपर्ने हुन्छ र यो चाहिँ 2-3 वर्षसम्म पनि रहन सक्छ। वास्तवमा एन्टिबडी कुनै पनि जस्तै भेरिसेला भनिन्छ, पानीसरा पनि भनिन्थ्यो, नेपालीमा भनिन्छ। त्यो पानीसरा पनि एक प्रकारको भाइरसका कारण हुन्छ। यो एकचोटि भएपछि प्राय जीवनमा फेरि दोहोरिएर त्यो मान्छेलाई हुँदैन। उसको शरीरभित्र यस्तो एन्टिबडिजको विकास हुन्छ कि उसले फेरि त्यो रोगलाई जित्न सक्छ एकचोटि भइसकेपछि। र यसका बारेमा धेरै अध्ययन अनुसन्धानहरू भएका छन्। केही कुराहरू विवादित छन्, केही कुराहरू अनिश्चित छन्। जे होस्, यो कोरोनाले हामीलाई के कुरा बुझाएको छ भने यो कुनै पनि माध्यमबाट हाम्रो शरीरभित्र विशेष गरी फोक्सोमा पुग्यो भने यसले हाम्रा शरीरका जीवित कोषहरूलाई झुक्क्याएर यही शरीरको अङ्ग जस्तै बनेर उनीहरूको RNA र DNA को चाहिँ स्वभावलाई यसले चाहिँ ग्रहण गर्दै झुक्क्याएर यो पनि हाम्रै शरीरको अङ्ग हो जस्तो गरेर उनीहरूलाई नै सङ्क्रमण गरेर सिद्ध्याइदिने काम गर्छ। र यो संक्रमण चाहिँ एकदम तीव्र गतिले फैलिन सक्छ। यो फैलिसकेपछि शरीरमा विभिन्न प्रकारका लक्षणहरू देखिएर ज्वरो,
लगायतका विभिन्न लक्षणहरूसँगै व्यक्तिलाई मृत्युसम्म पुर्याउन सक्छ। दुःखका साथ भन्न चाहन्छु, संसारमा करिब 1,80,000 जति व्यक्तिहरू, करिब 77-78 व्यक्तिहरूको मृत्यु भइसकेको छ। पशुपतिनाथले बचाएर हो, ऋषि महर्षिहरूको कृपाले हो आजसम्म नेपालमा कति सङ्क्रमण सङ्ख्या पुगेको छ। केही व्यक्तिहरू सन्चो भएर आत्मबल बलियो बनाएर अरूलाई पनि आत्मबल बढाउँदै घर फर्किनु भएको छ। सिरियस अवस्थामा प्राय कोही पनि हुनुहुन्न। सबैजना अलि मध्यम अवस्थामा र सामान्य अवस्थामा रहनु भएको जानकारी हामीलाई नेपालमा स्वास्थ्य मन्त्रालयबाट मन्त्रीज्यूका विभिन्न पत्रकार सम्मेलनहरूको माध्यमबाट हामीलाई जानकारी प्राप्त भइरहेको छ। यो अत्यन्त नेपालको सन्दर्भमा यो सङ्क्रमण कम फैलिनुमा हाम्रो लागि हर्षको विषय हुन सक्छ। तर विश्वव्यापी रूपमा लाखौँ लाख मान्छेहरू मरिरहेका छन्। सबैभन्दा धेरै सङ्क्रमण अमेरिकामा भएको छ। केही कुराहरू अमेरिकाले लापरवाही गरेको हो कि छिटै लकडाउन गरेको भए योभन्दा कम सङ्क्रमण फैलिन्थ्यो होला र यस प्रकार धेरै व्यक्तिहरूको रक्षा हुन सक्थ्यो होला भन्ने हाम्रो मान्यता पनि हो। र सर्वोच्च शक्ति भएर, साम्राज्यवादी शक्ति भएर संसारभर आफ्नो हावी हुँदै आफ्नो दबदबा संसारभर देखाउँदै जाँदा कतै सबै कुराहरू राम्रै गरेको भन्ने पनि हुँदैन। अमेरिकाको गल्ती पनि हुन सक्छ। यो रियलाइज गर्न जरुरी छ, किनभने त्यहाँका नागरिकहरू हामी जस्तै हुन्। अमेरिकामा हाम्रा नेपालीहरू छन्, भारतीय बन्धुहरू छन्, एसियाका व्यक्तिहरू छन्, अमेरिकनहरू छन्, सबै छन्, काला छन्, गोरा छन्, सबै छन्। ती सबै हामी जस्तै सुख र दुःख अनुभव गर्ने मानवहरू हुन्। त्यहाँ त बाघमा पनि सङ्क्रमण भएको भन्ने कुरा पनि सुनिएको थियो, केही समय अगाडि न्युजमा आएको थियो। सज्जनहरू, अब यो भाइरस कोभिड-19 एक प्रकारको माइक्रो अर्गानिजम हो र यो लिभिङ अर्गानिजमको सम्पर्कमा आइसकेपछि यसले आफ्नो श्रृङ्खला बढाउँछ। यो फैलिँदै जान्छ। यो ऱ्यापिडली फैलिन्छ र यसलाई शरीरको प्रतिरक्षा प्रणालीले जित्न सकेन भने, व्यक्ति हार्यो भने मृत्युसम्म हुन सक्छ। र यसका परीक्षण गरेर पत्ता लगाउने विधि त नेपालमा पनि सुरु भएको छ। तर यसलाई जित्नका लागि, यसलाई मेट्नका लागि औषधिहरू भने के पनि भएको छैन। संसारभरि नै प्रयास गरिरहेका छन्, तर आजसम्म वैज्ञानिकहरू स्वयं पनि सफल भएका छैनन्। त्यसैले आत्मबल बढाउनु, प्रतिरक्षा प्रणालीलाई मजबुत गराउनु यसको लागि सबैभन्दा सर्वोत्तम उपाय हो। र हाम्रा ऋषि महर्षिहरूले हामीलाई जे सिकाए, जसरी घरबाट बाहिर गएर घर फर्किएर आउँदा नुहाएर पवित्र भएर वस्त्रहरू फेरेर घर फर्किनु, भोजनमा बस्दाखेरि सेतो धोतीहरू बाँधेर शुद्ध कपडा लगाएर मात्रै जानु, अशुद्ध कपडा लगाएर भान्सामा जान नपाउनु, शौचालय गएका या राति सुतेका वस्त्रहरू चाहिँ तुरुन्तै दैनिक रूपमा धुनुपर्ने, हामीले हात राम्रोसँग शौचालय गइसकेपछि 21 पटकसम्म हातमा, अनि यहाँसम्म कि मूत्रद्वार मलद्वारमा पनि माटो लगाएर राम्रोसँग धुनुपर्ने विधान हाम्रा शास्त्रहरूले बताउनु। अनि गएर जब कुनै व्यक्तिको मृत्यु हुँदाखेरि, पक्कै पनि एउटा व्यक्तिको मृत्यु हुँदा त्यो व्यक्ति चाहिँ ब्याक्टेरिया, भाइरसहरू, कुनै पनि रोगका कारण नै मृत्यु भएको हुन्छ। सामान्य अवस्थामा कुनै व्यक्तिको मृत्यु हुँदैन। एट्याक हुँदाखेरि पनि उसको श्वास प्रश्वासको गति रोकिएर, उसको चाहिँ रक्त प्रवाह रोकिएर विभिन्न प्रकारले उसको मृत्यु भएको हुन्छ। त्यसमा पनि यिनै रोगका कीटाणुहरू कारण हुन्छन्। वास्तवमा कुनै व्यक्तिको मृत्यु हुँदाखेरि उसको परिवारमा पनि ती प्रकारका भाइरसहरू, ब्याक्टेरियाहरू फैलिने र अरूलाई पनि त्यसबाट सङ्क्रमण फैलिने प्रबल सम्भावना हुनसक्छ। मृत्युसँगै उसका लासबाट पनि धेरै प्रकारका रोगहरू छोनेर संस्कार गर्ने व्यक्तिहरूलाई पनि हुनसक्छ भनेर कति सचेत थिए हाम्रा ऋषि महर्षिहरू। पूर्ण रूपमा सबलाई नष्ट गर्नका लागि जलाउने व्यवस्था गरे र ती सबको नजिक, अर्थात् त्यो मृत व्यक्तिको नजिकमा रहेका व्यक्तिहरू, प्रत्येक व्यक्तिहरूलाई 13-14 दिनसम्म, 12-13 दिनसम्म चाहिँ क्वारेन्टाइन जस्तै सुरक्षित रहेर, नियम निश्चित आचार विचारमा रहेर, पुरै नियम र निगरानीमा रहेर उनीहरूलाई सुरक्षित राखेर अरूलाई पनि सुरक्षित राख्ने एउटा महान वैज्ञानिक परम्परा उनीहरूले सुरु गरे। त्यसैले हाम्रा संस्कृतिका अत्यन्तै श्रेष्ठतम पक्षहरू लास जलाउनेदेखि लिएर हात नमिलाउने, विशेष गरी खोक्दाखेरि हात मुखमा लाँदा हातबाट अनेक प्रकारका ब्याक्टेरिया, भाइरसहरू सर्ने सम्भावना प्रबल हुन्छ। हामी कहाँ गोडामा ढोग्ने चलन छ, खुट्टामा ढोग्दा नाकमुखबाट आउने खालका ब्याक्टेरियाहरू सर्ने सम्भावना हुँदैन। भुइँमा दण्डवत गर्ने प्रणाम छ, यो त झनै सुरक्षित परम्परा हो। वास्तवमा हात जोडेर गर्ने अभिवादन ज्ञान, कर्म र भक्तिको त्रिवेणी हो। कसरी भन्नु होला साथीहरू? हात कर्मयोग गर्ने हातहरू जोड्छौँ, ज्ञानले भरिएको मस्तिष्क झुकाउँछौँ र प्रेमले परिपूर्ण हृदयमा हामीले हाम्रो हातलाई लैजान्छौँ। यस प्रकार हाम्रो यो त्रिवेणी, ज्ञान, कर्म र भक्तिको त्रिवेणीको माध्यमबाट हामीले वास्तवमा अरूलाई अभिवादन गरेका हुन्छौँ। यो अभिवादनको अर्थ हो
हजुरभित्र रहने त्यो परम सत्तालाई, परम चैतन्यलाई, परम चेतनालाई म नमन गर्छु, म झुक्छु भनेर उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। झुकते तो वे हैं जिनमें जान होती है, अकड़ तो मुर्दे की पहचान होती है भनेर भनिएको छ। ट्रु ह्युमिलिटी इज द साइन अफ ग्रेटनेस। त्यसैले विनम्रताको प्रतीक यो हाम्रो परम्परा पनि बडा सुन्दर रूपमा अहिले संसारभरका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूले अपनाइरहेको अवस्थामा पूर्वीय दर्शन, हाम्रो वैदिक सभ्यता, वैदिक संस्कृति, हिन्दू मूल्य र मान्यताहरू, भ्यालु र एथिक्सहरू, मेरिट्सहरू आज संसारमा सबैभन्दा लाइफस्टाइलका लागि सबैभन्दा श्रेष्ठतम विकल्प हो। स्वास्थ्यका लागि पनि राम्रो हो, संस्कारका लागि राम्रो हो, समाजका लागि राम्रो हो, राष्ट्रका लागि राम्रो हो, विश्वका लागि राम्रो हो भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। यो अत्यन्त हर्षको कुरा हो, यो अत्यन्त खुसीको कुरा हो। ओशोले एउटा प्रवचन श्रृङ्खलाको माध्यमबाट एउटा चेतना फैलाउनु भएको थियो, सम्भोग से समाधि भनेर। त्यो पुस्तकका आकारमा प्रकाशित भयो। वास्तवमा कोरोनाबाट करुणातर्फको यात्रा। नेपालमा जन्मनुभएका सिद्धार्थ गौतमले 29 वर्षमा गृहत्याग गरेर साधना गरेर 6 वर्षसम्म साधना गरेर सम्बोधिलाई प्राप्त गरे। इहासने शुष्यतु मे शरीरम त्वगस्ति मानसम प्रलयञ्च यातु। म यही आसनमाबाट अब उठ्ने छैन, मेरो शरीरको हाड मासु सबै सुकोस्, तर त्यो बहुकल्प दुर्लभ सम्बोधिलाई प्राप्त नगरेसम्म म यो आसनबाट उठ्ने छैन भनेर जुन एउटा महासङ्कल्प गर्नुभएको थियो, त्यसपछि नै उनलाई अब एकजना सुजाता नाम गरेकी कन्याले खिर ल्याएर दिएपछि अन्तमा अतिवादलाई छोडेर उहाँले खिर स्वीकार गर्नुभयो र उहाँले उपदेशमा पनि मध्यम निकायको वर्णन गर्नुभएको छ। र गौतम बुद्धको शिक्षा चाहिँ महाज्ञानबाट महाकरुणाको यात्रा हो र उनलाई पौराणिक ग्रन्थहरूमा पनि वर्णन गरिएको छ। उनको अब ईसापूर्व 563मा उनको चाहिँ जन्म भएको इतिहास र उनले नेपालकै कपिलवस्तुमा दरबार भएर आमा माइत जाने क्रममा लुम्बिनीमा उनको जन्म भएको र पछि उनले तपस्या गर्दै बोधगयामा एउटा पिपलको रुखमुनि उत्तरतिर फर्किएर जनै लगाएका बुद्धले तपस्या गर्दै गर्दा, रुद्राक्षको माला लगाएका बुद्धले तपस्या गर्दै गर्दा सम्बोधि प्राप्त गरेको तथ्य छ। उनले हामीलाई ज्ञान र करुणाको बाटोमा लाग्न प्रेरणा गरे। पतञ्जलिले पनि हामीलाई करुणाको बाटोमा लाग्ने, मुदिता, करुणा इत्यादि भनेर व्याख्या गर्नुभएको छ। र करुणा भनेको अर्काको दुःखमा पग्लिने वृत्ति हो। जो व्यक्ति अरूको दुःखमा पग्लिन्छ, जो व्यक्ति अरूको दुःखमा द्रवित हुन्छ, द्रवहुँसो दशरथ अजिर बिहारी भनिएको छ। हे राघव, हजुर दशरथको आँगनमा क्रीडा गर्नुहुन्छ, खेल्नुहुन्छ, हजुर मसँग पग्लिनुहोस्, मसँग खुसी भइदिनुहोस् भनेर भनिएको छ, प्रार्थना गरिएको छ। त हामी अरूको दुःखमा पग्लिन लाग्यौँ भने हाम्रो वासनाको नाश हुन्छ। यो दार्शनिक सत्य म यहाँहरूलाई दार्शनिक दृष्टिले भन्दैछु। हामी भित्रका काम क्रोधहरूलाई नाश गर्ने हो भने यो कोरोनाको वास्तवमा नाम चाहिँ किन कोरोना भयो त भन्दा यो कोरोनाको अर्थ क्राउन हो, वास्तवमा मुकुट हो। मुकुट जस्तो आकार बाहिरबाट यसको हुने र यसको प्रधानमन्त्रीज्यूको अभिव्यक्तिमा आएको जुन बोसियो फ्याटियो भन्ने शब्द आएको थियो, वास्तवमा त्यो चाहिँ के हो भने लिपिड लेयर हो। त्यो कोरोनाको बाहिरपट्टि एक प्रकारको लिपिड भनेको चिल्लो बोसोको एउटा लेयर हुन्छ, कभर हुन्छ, सुरक्षा कवच जस्तो। त्यो साबुनले त्यसलाई गलाइदिने हुनाले, साबुन पानीले त्यसलाई पगाल्ने हुनाले, भित्रको प्रोटिन फेरि सुक्ने हुनाले, त्यो साबुन पानीले त्यसलाई चाहिँ नष्ट गर्न सक्ने भएको हुनाले डाक्टरहरूले पटक पटक सेनिटाइजर र साबुन प्रयोग गरेर हातलाई मल्नुहोस्, सफा गर्नुहोस्, मुख नाकलाई बन्द गर्नु जरुरी छ। म अब भने यहाँहरूलाई अनुरोध गर्दै यो कोरोनाबाट कृपया यदि कसैलाई कहीँ कतै नजिकमा कसैलाई कोरोना भएको छ भने कृपया सङ्क्रमण नफैलिनका लागि यहाँहरू कसैको सम्पर्कमा नगइदिनु होला र टाढाबाटै आफ्नो जीवनको रक्षा गर्दै उपचार लिएर आत्मबलद्वारा शरीरको प्रतिरोध प्रणालीबाट त्यो भाइरसलाई जितेर स्वस्थ भएर अरूलाई पनि जीवन जिउने कला सिकाउनु होला, जीवन जिउने भरोसा दिनुहोला। यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। यो बेलामा यो भाइरस एकजना व्यक्तिबाट अरू धेरैमा सर्न सक्छ। हजुरले जित्नुभयो तर हजुरमा सरेको भाइरसबाट अर्कोले नजित्ने गरी सर्न सक्छ। त्यसैले पनि यो लकडाउनलाई पालना गरौँ, धेरै चारैतिर घुलमिल नगरौँ, धेरै व्यक्तिहरूलाई भेट्ने संसर्गमा नजाउँ, यसैबाट फैलिन सक्छ। यहाँहरू सबैको दीर्घायुष्यको काम, सुस्वास्थ्यको कामना गरेँ। यो कोरोनाको आक्रान्तिबाट सबैलाई मुक्ति मिलोस् र करुणाको मार्गमा हामी लागौँ। अब हामी कोरोनाबाट करुणातर्फको यात्रामा अगाडि बढौँ, यो अनुरोध गर्न चाहन्छु। रोगलाई जित्न सक्ने आत्मबल, त्यसैले दैनिक योग अभ्यास गर्ने बानी गरौँ। हाम्रो लेट आवर फुड बी मेडिसिन, हामीले गर्ने भोजन हाम्रो आहार बन्न के अरे औषधि बनोस्। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।